मानवले आफ्नो समाजको विकासको क्रममा समाज र संस्कृतिको पहिचान गराउने मानवद्वारा निर्मित भौतिक तथा अभौतिक वस्तुहरूलाई सांस्कृतिक सम्पदा भनिन्छ भने पुरातात्विक वस्तु तथा सम्पदाहरू भन्नाले ऐतिहासिक कालखण्डमा मानिसले निर्माण गरेका इतिहास बोध गराउने हस्तलिखित वंशावली, हस्तलिखित ग्रन्थ, शिलापत्र, ताम्रपत्र, मुद्रा, देवी देवताको मूर्ति, दरबार, मठ मन्दिर, चैत्य, पशु पक्षी लगायत नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको वस्तु समेत जनाउँछ। पुरातात्विक सम्पदाले सभ्यता तथा परम्परालाई चित्रण गर्दछ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त राष्ट्र भएकाले इतिहासको विभिन्न समयमा धार्मिक आस्थाका कारण मठ मन्दिर, देवल, चैत्य तथा पाटी पौवाहरूको निर्माण हुँदै आएको पाइन्छ, जसमध्ये चलायमान ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू देशैभरि यत्रतत्र छरिएकाले विभिन्न कालखण्डमा चोरी निकासी भई विश्वका विभिन्न स्थान तथा सङ्ग्रहालयहरूमा समेत भेटिएको तथ्याङ्कले देखाउँछ। नेपाल मठ मन्दिरहरूको देशको रूपमा पनि परिचित छ। त्यसमाथि काठमाडौँ उपत्यका त मन्दिरै मन्दिरको सहर भनेर पनि चिनिन्छ। हामीसँग विश्व सम्पदामा सूचीकृत मोनुमेन्टहरू पनि काठमाडौँ भ्यालीमा छन्। पछिल्लो समयको भूकम्पले त्यस्ता मोनुमेन्टहरूमा केही समस्याहरू सिर्जना गर्यो। सङ्कटमा परेका मोनुमेन्टहरूलाई संरक्षण गर्नका लागि विशेष गरेर पुनर्निर्माण प्राधिकरण, नेपालको डोनर एजेन्सीहरू र पुरातत्व विभागले पनि विभिन्न क्रियाकलापहरू अगाडि बढाए। भर्खरै पुनर्निर्माण प्राधिकरणको काम पुरा भएर बाँकी रहेका काम सम्पन्न गर्ने गरी पुरातत्व विभागमा त्यो ह्यान्डओभर भइसकेको छ। समाजमा अग्रस्थानमा रहेको व्यक्तिले नै आफ्नो घरमा सोखको रूपमा सजाएर राख्ने प्रचलनले गर्दा विक्रम सम्वत 1950 को दशकपछि नेपालमा कैयौँ ऐतिहासिक वस्तुहरू चोरी भई विश्वका विभिन्न मुलुकका घर तथा सङ्ग्रहालयसम्म पुगेको देखिन्छ। विदेशी सङ्ग्रहालयमा नेपाली कलाकृति, मूर्ति तथा अन्य सम्पदा हुनुले पनि सम्पदा चोरी नभएको भनेर नकार्न सकिँदैन। ऐतिहासिक सम्पदाको संरक्षण गर्ने निश्चित कानुन नहुँदा एयरपोर्ट तथा भन्सारमा आधुनिक चेक जाँच गर्ने प्रविधिको कमी हुँदा यस्ता सांस्कृतिक सम्पदाका वस्तुहरू सजिलैसँग नेपालबाट अन्य देशहरूमा विभिन्न माध्यम मार्फत पुग्ने गरेकोले ऐतिहासिक वा कलात्मक वस्तुहरूको संरक्षण समेत गरी शान्ति र व्यवस्था कायम राख्न वाञ्छनीय भएकोले प्राचीन स्मारक संरक्षण ऐन 2013 जारी गरिएको थियो, जसमा कुनै पनि पुरातात्विक वस्तुलाई नष्ट गरेमा, भत्काएमा, विरूप पारेमा, चोरी गरेमा वा अनधिकृत रूपमा हटाएमा वा परिवर्तन गरेमा वा कुनै किसिमले हानि नोक्सानी गरेमा त्यस्तो पुरातात्विक वस्तुको बिगो बमोजिमको रकम असुल उपर गरी 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। हामीले पहिला धर्मको रक्षा गरौँ, धर्मको रक्षा गरे हाम्रो रक्षा हुन्छ, हाम्रो संस्कृतिको रक्षा गरौँ, हाम्रो परम्पराको रक्षा गरौँ, हाम्रा रीतिरिवाजको रक्षा गरौँ, हाम्रा मूर्तिहरूको रक्षा गरौँ, पुराना दरबारहरूको रक्षा गरौँ, कलाको रक्षा गरौँ। मेरो प्रार्थना यही छ र नेपाल प्रहरीले यसमा योगदान गरिआएको छ। अझ पनि सशक्त रूपले गरोस् र नेपाल सरकारले कडाभन्दा कडा कानुन बनाएर आफ्नो सांस्कृतिक सम्पदाको संरक्षणका लागि ठुलो भूमिका खेलोस्, मेरो यही अनुरोध छ। पुरातात्विक अनुसन्धान देशको सांस्कृतिक सम्पदाको संरक्षण, मर्मत सम्भार तथा राष्ट्रिय महत्त्वका पुरातात्विक सम्पदा सङ्ग्रहालय तथा अभिलेख व्यवस्थापन गर्न विक्रम सम्वत 2009 सालमा पुरातत्व विभागको स्थापना भएसँगै ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक स्थलहरूको अन्वेषण, उत्खनन, संरक्षण,
विश्व सम्पदा सूची स्थलहरू र सङ्ग्रहालयहरूको व्यवस्थापन तथा चल सांस्कृतिक सम्पदाको अवैध निकासी र आयातलाई नियन्त्रण र व्यवस्थापनको कार्य तीव्र रूपले अगाडि बढेको देखिन्छ। अमेरिका, बेलायत, फ्रान्स जस्ता देशहरूमा नेपालबाट चोरी भएर गएका त्यस्ता मूर्तिहरू थुप्रै छन् भन्ने जानकारी भएको छ र त्यसको लागि हामीहरूले अहिले एउटा कमिटी पनि गठन गरेका छौँ। कमिटी मार्फत हामीलाई जानकारी हुँदा बित्तिकै हामीले त्यसको चाहिँ यहाँ कहाँबाट हराएको हो, कहिले हराएको हो, कहाँ कहाँ त्यसको चाहिँ अब कहीँ रेकर्ड भेटिन्छ कि भन्ने हिसाबले अनुसन्धान गर्ने, खोज्ने अनि त्यसपछि एउटा प्रतिवेदन तयार पारेर हामीहरूले त्यो क्लेम गरेर पठाउने सुरु गरेका छौँ। त्यसमा चाहिँ हामीले मन्त्रालय मार्फत, परराष्ट्र मन्त्रालय मार्फत नै सरकारी च्यानलहरू मार्फत कामहरू गरिराखेका छौँ। त्यति मात्रै होइन, हामीले केही इन्टरपोलहरूमा पनि पत्रचार गरिराखेका छौँ। खास गरी नेपाल प्रहरी मार्फत थुप्रै चाहिँ अब चाहिँ चोरीका केसहरू हामीले पठाइराखेका छौँ। सांस्कृतिक सम्पदाको अवैध आयात, निकासी र स्वामित्व हस्तान्तरणलाई निषेध गर्ने र रोकथाम गर्ने सम्बन्धी 1970 महासन्धिको नेपाल पक्ष राष्ट्र भएकोले अनधिकृत रूपमा नेपाल बाहिर गएका सांस्कृतिक चल सम्पदाहरू नेपाल फिर्ता ल्याउने प्रक्रिया निरन्तर अगाडि बढिरहेको यस अवस्थामा हालसम्म जम्मा 76 थान सांस्कृतिक चल सम्पदाहरू विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय व्यक्ति तथा सङ्घ संस्थाको प्रयासबाट फिर्ता भइसकेका छन्। हामीले चाहिँ 54वटाको लागि चाहिँ हामीले कूटनीतिक पहल गरिसकेका छौँ र यो चाहिँ फिर्ताको प्रक्रियामा छ। आगामी दिनमा पनि यस्ता वस्तुहरू फिर्ताको लागि हामीले बृहत अध्ययन अनुसन्धान गर्ने, त्यसको प्रतिवेदनहरू तयार गर्ने, त्यसको डकुमेन्टेसनहरू हेरेर अध्ययन प्रमाण, आफ्नो दाबीलाई सपोर्ट गर्ने पर्याप्त प्रमाणहरू संलग्न गरेर हामी कूटनीतिक माध्यमबाट पहल गर्छौँ। नेपालभित्र पनि प्रहरीद्वारा गरिएको विभिन्न प्रयासहरूले गर्दा केही सांस्कृतिक सम्पदाहरू फेला पर्न थालेका छन्। तीमध्ये विक्रम सम्वत 2037 सालमा राष्ट्रिय सङ्ग्रहालयबाट हराएको फारसी भाषामा लेखिएको शाहनामा ग्रन्थ पनि एक हो। प्रहरीको प्रयासबाट देशका विभिन्न स्थानबाट चोरी भएका तथा भूकम्प लगायत अन्य प्राकृतिक विपत्तिको समयमा हराएका मूर्तिहरू पत्ता लगाई पुनः स्थापना गर्ने काम पनि भइरहेको छ। साथै इन्टरपोलको माध्यमबाट अन्य देशहरूमा पुगेका कलाकृतिहरूलाई स्वदेश फर्काउनको निमित्त पुरातत्व विभागको समन्वयमा अन्य इन्टरपोल सदस्य राष्ट्रहरूलाई पत्राचार गर्ने काम पनि भइरहेको छ। यो कार्यक्रम निर्माण गर्दासम्म नेपाल प्रहरीको तथ्याङ्क अनुसार 578वटा पुरातात्विक सम्पदाहरू चोरी भएकोमा विभिन्न मितिहरूमा 478वटा फेला परिसकेका छन्। पुरातात्विक महत्त्व राख्ने चिजवस्तुहरूको संरक्षण सम्बोधन गर्ने काम नेपाल प्रहरीले महत्त्वपूर्ण धार्मिक स्थलहरू, मठ मन्दिरहरू अथवा कुनै पनि सङ्ग्रहालयहरूमा नेपाल प्रहरीको जनशक्तिलाई नै 24 घण्टा परिचालन गरेर सुरक्षा दिइरहेको अवस्था छ। प्राचीन स्मारक ऐन अन्तर्गत संरक्षण गर्नुपर्ने वस्तुहरू यदि चोरी भयो अथवा हरायो भनेदेखि त्यसलाई पनि नेपाल प्रहरीले पुरातत्व विभागसँग समन्वय गरेर अनुसन्धान गर्ने कामहरू चाहिँ गरिरहेको अवस्था छ। यदि कुनै पुरातत्व महत्त्व राख्ने चिजवस्तुहरू चोरी भयो अथवा नेपालबाट बाह्य देशहरूमा समेत चोरेर यदि लगिएको रहेछ भनेदेखि पनि इन्टरपोलको माध्यमद्वारा अथवा समन्वय गरेर त्यस्ता चोरी भएका सम्पदाहरूलाई चाहिँ नेपालमा ल्याउने र सम्बन्धित ठाउँमा दाखिला गर्ने, संरक्षण गर्ने काम पनि नेपाल प्रहरीले गर्दै रहेको अवस्था छ। सांस्कृतिक चल सम्पदाहरू नेपाल फिर्ता भए पश्चात यस्ता जीवन्त सम्पदा उत्पत्ति स्थलमै महत्त्व बढी हुने हुँदा स्थानीय सरकार तथा नागरिक समाजको समन्वयमा सम्भव भएसम्म सोही स्थानमा पुनः स्थापित गर्ने, अन्यथा राष्ट्रिय सङ्ग्रहालयमा उचित संरक्षणका साथ सङ्ग्रह गर्ने गरिएको छ। लक्ष्मीनारायणको जुन मूर्ति छ त्यो मूर्ति चाहिँ 1984 वडा नम्बर 16 पटको टोलबाट चोरी भएर
त्यो मूर्ति चाहिँ अमेरिकाको टेक्ससको एउटा म्युजियममा चाहिँ प्रदर्शनमा राख्न पुगेको रहेछ र त्यो कुरा चाहिँ थाहा पाइसकेपछि त्यसलाई फिर्ता ल्याउनको निमित्त नेपाल प्रहरीको तर्फबाट धेरै राम्रो सहयोग हामीले प्राप्त गऱ्यौँ र अमेरिकन एम्बेसी काठमाडौँमा रहेको अमेरिकन एम्बेसीको तर्फबाट पनि त्यसमा अति राम्रो सहयोग प्राप्त भयो र पर्यटन मन्त्रालयको तर्फबाट पनि त्यसमा अति राम्रो सहयोग प्राप्त भयो। अर्थात् यो चाहिँ एउटा मिसन काम, मतलब एक किसिमको चाहिँ टिम वर्क हो। यो टिम वर्कले चाहिँ निकै राम्रो काम हुन गयो। देशमा शान्ति सुरक्षा, अपराध अनुसन्धान तथा विपद व्यवस्थापनका साथसाथै नेपाल प्रहरीले सांस्कृतिक तथा धार्मिक मठ मन्दिरहरूको समेत सुरक्षा गर्दै आइरहेको छ। नेपाल प्रहरीले संवेदनशील मठ मन्दिरमा 24 घण्टा ड्युटी गर्ने, अन्य स्थानका सम्पदाहरूको सुरक्षाको निमित्त पालो पहरा तथा रातको समयमा एम्बुस थापी शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिई सोधपुछ समेत गर्दै आइरहेको छ। विश्व सम्पदा सूचीमै रहेको यो पाटन दरबार स्क्वायर मङ्गल बजार भन्छ र मङ्गल बजार सँगसँगै कृष्ण मन्दिर भनेर पनि चिनिने ठाउँ हो र टुरिस्ट एरिया पनि भएको भएर म्युजियमसँगै जोडिएको छ। यसमा चाहिँ चोरी डकैती नहोस् भनेर हाम्रो म्युजियमभित्र लगायत यो बाहिरको सबै ठाउँमा 24 घण्टा ड्युटी भइरहन्छ र यो विश्व सम्पदा सूचीमा रहेको र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु हाम्रो नेपाल प्रहरीको कर्तव्य भएको भएर यसमा सुरक्षा गर्न पाउँदा, ड्युटी गर्न पाउँदा एकदमै आफूलाई चाहिँ गर्व नै ठान्छु। समाजमा सङ्कीर्ण तथा छोटो समयमा धेरै पैसा आर्जन गर्ने लोभ भएका व्यक्तिहरूको प्रयोग गरी मूल्यवान मूर्तिहरूको चोरी हुने कारणले गर्दा यसलाई अझै पनि शून्यमा ल्याउन सकिएको छैन। नेपाल प्रहरी तथा पुरातत्व विभागको मात्र प्रयासले चोरी निकासीलाई कम गर्न नसकिने हुँदा परराष्ट्र मन्त्रालय, भन्सार विभाग, अदालतहरू र सम्पदालाई अपनत्व गर्ने सचेत नागरिक तथा स्थानीय सरकारको पनि भूमिका महत्त्वपूर्ण रहन्छ। सीसी क्यामेरा त अनिवार्य राख्थियोस्, चोरी हुन कम हुन्छ। हाम्रो त्यो नन्दी रात्रिमा नि चोरी भएर अस्ति मूर्ति ल्यायो होइन, कति वर्षमा, त्यस्तो काहीँ पनि नहोस्। पुरातात्विक सम्पदा हाम्रा महत्त्वपूर्ण सम्पत्तिहरू हुन्। अहिले नै हामीले यसको संरक्षण गर्न सकेमा मात्र भावी पुस्ताले यस्ता ऐतिहासिक महत्त्वका वस्तुहरू देख्न पाउनेछन्। त्यसैले संस्कृति रहनु भनेकै मानव सभ्यता रहनु भएकाले यसको जगेर्ना गर्नु तपाईँ हामी सम्पूर्णको दायित्व हो। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।